चोटहरूको बजारीकरण गर्न प्रदर्शनी मार्गमा बसेर प्रदर्शन गर्न मलाई पटक्कै इच्छा छैन, तर पनि साथीहरूको जिज्ञासा छ के हो कसो हो भनेर यो यहाँ पुरै घाउ ब्यान्डेज छ, अवस्था एकदम नाजुक छ। मैले ठ्याक्कै के गरेँ भने टाउको यसरी लुकाएँ र यो ढाड पेर्साइदिएँ अनि यहाँ ठोकेँ, नत्र मेरो टाउको प्रडक्टकै एकदम रगत पछि भयो। त्यसकारण आन्दोलनमा जाँदा कमभन्दा कम लाठी खाने उपाय पनि हामीलाई थाहा छ। आन्दोलनमा बचाउनु पर्ने कुरो छाती, छाती बचाउन तपाईँ घोप्टिनुपर्छ पहिलो शर्त। छातीमा तपाईँको चोट लाग्यो भने त्यो एकदमै करङ भाँचिनेदेखि अरू समस्या हुन्छ। हातलाई यसो राख्नुहोस्, त्यस भएपछि घोप्टिएपछि अब कहाँ हान्ने, टाउको फुटाउनु मिल्दैन। उनीहरूले हान्ने भनेको यो ढाडदेखि यता हो, यहाँ पुट्ठामा हाने पनि खासै ठुलो समस्या हुँदैन। मैले एउटा उपाय दिँदैछु साथीहरूलाई, जस्तो लाठी चार्ज हुन थालो अब त्यहाँ वेद गीता त पढ्दैन, यसरी हान्ने यो बुझ्नु होइन। यो चाहिँ जनयुद्धमा जानुभन्दा अगाडि नै हामीले सिकेका थियौँ क्या, झ्याम्मै घोप्टिनुहोस्। हुन त कहिलेकाहीँ होस हुँदैन घोप्टिनी होइन, एकछिनपछि चेतना आयो भने पनि पहिला यसो गर्नुहोस्, यसरी घोप्टिहाल्नुहोस्। घोप्टिएपछि के बच्यो भन्दा यी सारा कुरा जो सबभन्दा संवेदनशील हुन्छ र यो बच्छ र यहाँ यिनीहरूले हान्न सक्छन् भनेर यसो गरिदिनुहोस्, यसो यसरी घोप्टिनुहोस्। बस तपाईँको यहाँ चोट लाग्छ, यहाँको चोटले चाहिँ तपाईँ जीवनभर अपाङ्ग हुनु पर्दैन। प्लास्टिकको गोली छ त केही सिप लाग्दैन, त्यसले मान्छे पर्दैन होइन, त्यो हान्नै नहुने चिज। पानीको फोहराको पनि सबभन्दा ठुलो कुरो, तपाईँ ठ्याक्कै के गर्नुहोस् भने नियन्त्रण गर्नु कि मान्छे हेर्नु भने जस्तो थियो। बिहानमा एक्लै पनि छोडिदिएको थियो, यदि शङ्का लागेको थियो भने बिस्तारै ओर्लेर सुरुक्कै हिँडेको भए कसैले समाउन सक्दैन थियो। अब मैले सोचेँ यिनीहरूले त घरै पुऱ्याइदिन्छ होला, त नि घाइते होला, अब यिनीहरूलाई पनि रिग्रेट भयो होला, पश्चाताप भयो होला, घाइते बनायौँ भन्ने होला, अब उपचार पनि गराइदिन्छन् कि न भन्ने पनि भयो मलाई त। यो पुलिसहरूको पनि हस्पिटल होला के होला भन्ने लाग्यो। भित्र गएपछि त एउटा कस्तो मान्छे छ हस्पिटल कि त, हेलो यता आऊ नि त, जाँड खाएको छ कि छैन, यस्तो पनि कुनै प्रश्न हो, मुख सुँ भने जस्तो गर्छ। अनि त्यो चाहिँ के रहेछ भने फर्मालिटिज रहेछ, अब नभएको पैसा पनि 250 चुना लाग्यो आफूलाई पर व्यक्ति 250 तिरेर। अब के गरे हो, केही चेक पनि छैन, केही पनि छैन, ड्याम ड्याम छाप छाप ठोक्छ। कोरोना टेस्ट गर्यो, टेस्ट रे क्या त्यो, अनि ल्याब चाहिँ लगा, त्यस्तो केही टेस्ट हुन्छ, यो पोल खोल्नुपर्छ, यो के हो, यो हस्पिटलले गरेको के लगेको छ, अनि फर्मालिटिजले 250 चुना लगाएको छ, अनि केही पनि छैन, ल पिसिआर टेस्ट भनेको छ, कोरोना टेस्ट भने त्यो केही पनि होइन रहेछ, यस्तो नाटक नौटङ्गी नगर। पुण्य सर स्वागत छ यहाँलाई। हजुर धन्यवाद, नमस्कार। कस्तो छ स्वास्थ्य अवस्था अहिले पुण्यजी? राम्रो छैन, घाउ लागेको छ देखिहाल्नुभयो, यो चोटपटक। चोटहरूको बजारीकरण गर्न प्रदर्शनी मार्गमा बसेर प्रदर्शन गर्न मलाई पटक्कै इच्छा छैन, तर पनि साथीहरूको जिज्ञासा छ के हो कसो हो भनेर यो यहाँ पुरै घाउ ब्यान्डेज छ, अब यो अवस्था एकदम नाजुक छ मेरो। अब रातभरि सबभन्दा ठुलो प्रब्लम मलाई के भयो भने बाथरुम जान समस्या हो, अब नहुने त कुरै छोड्नुहोस्, त्यसपछि सुत्न सबैभन्दा प्रब्लम, यो ढाडमा जो चोट लागेको छ ढाडमा सुत्न त अब ढाड तेर्साएर सुत्नुपर्छ अथवा कोल्टाइ पल्टाइ कोल्टाइ गर्नुपर्छ, यता कोल्ट्यो अय्याय्या हुन्छ, उता पल्ट्यो आत्था आत्था हुन्छ, अनि रातभरि एकदमै यो साथी रहेको छैन, अनि बाथरुम जाँदा पनि त्यस्तै। हिजो जम्मा 2 घन्टा निदाएँ, अस्तिको दिन त रातभरि सुत्नै सकिँदैन भने एकदम कस्तो समस्या हुन्छ भने, यता पनि मलाई दुख्छ एकदम, यता पनि ब्यान्डेज छ, अनि यता फर्क्यो यहीँ दुख्छ यता, अनि घोप्टिएर सुत्नुपर्छ, घोप्टो परेर। केही साथीहरूले त्यसलाई मजाक बनाउनु भएछ, म कसरी सुतौँ, घोप्टिएर सुतौँ कि के गरेर सुतौँ भन्ने कुरालाई म भन्न चाहन्छु, यो मजाकको कुरो होइन, मान्छेको स्वास्थ्यसँग सम्बन्धित कुरा हो। र यो सुपर सरकार पल्टिएर सिडियो रात जो हावी भएको छ, अहिले मैले पेनकिलर नखाएको भए यति तागत आउँदैन, पेनकिलर खाइरहनु हो र आज हामी 1:30 बजे यही विषयमा उजुरबाजुर गर्न, त्यसो त हिजो एसएसपी किरण बज्राचार्यजीको नेतृत्वमा एउटा आयोग पनि बनेको छ, टाउको फुटाएको हामीलाई यहाँ कुटपिट गरेको विषयमा निष्पक्ष छानबिन गरौँ भनेर महानगरीय प्रहरी परिषदले त्यसरी एउटा आयोग गठन गरेको रहेछ। र म भन्न चाहन्छु यो सबै न्यायिक निष्पक्ष छानबिन होस्, दुधको दुध पानीको पानी छुट्टियोस्,
र यो तपाईको के छ भने अघिल्लो दुई दिन अगाडि तपाईले भिजुअल लिनु भएको थियो माइती घरमा जाँदाखेरि अब एकदमै त्यहाँ कुणानी फुस्किनी गरी पेस्किलानी रड्किनी गरी ड्याम कटबासको लठ्ठीले हानियो यहाँ चोट त छँदै थियो यता पनि चोट आएको थियो तर यताको तुलनामा यता अलिक कम थियो किनभने यहाँ मेरो पहिला बाइक एक्सिडेन्टले घुँडा जखम भएको अनि अस्ति बिजुली बजारको दृश्य त तपाईँलाई थाहा छँदैछ ए अब हुन त त्यहाँ पनि काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो झाङलाङ झुङलङ घोक्राइ मुन्टाइ लछार पछार गरेको थियो होइन पुण्यजी जसरी तपाईँमाथि जुन प्रहरी दमन भयो हजुर अनि तपाईँ घाइते पनि हुनुभयो चोटपटक छ घुँडामा पनि छ ढाडमा पनि छ रेस्ट गरेर बस्नु भन्नुभयो होला चिकित्सकले तपाईँ फेरि हिँडी पनि रहनु भएको छ हो पक्कै पनि रेस्ट गर्नुहोस् नै भनेको यसको सबैभन्दा राम्रो उपचार भनेको रेस्ट हो भन्नुभयो तर पनि यो मन कस्तो हुँदो रहेछ भने जे जस्तो भए पनि अब आज हामी मुकुन्दजी म क्यान्सर पीडितलाई मद्दत गर्नको लागि तपाईँहरूसहित सायद सिभिल हस्पिटल जाँदैछौँ मनले मानेन र राष्ट्रिय मानव अधिकार आयोगमा जसरी पनि तपाईँ उपस्थित हुनुपर्छ भनेर हेमजी मुनाजी लगायतका साथीहरूले भनेको हुनाले त्यो वचन पनि हार्न सकिएन अनि अर्को कुरा चाहिँ के छ सन्दीपजी भने यो जुन घुँडामा छ मैले बारम्बार भनेको अस्ति बोक्दा पनि ए त्यो बेहुलो जस्तो गरेर जग्गेमा उफारेको छ के गरेको छ मजाक बनाएको छ यस्तो नगरौँ र यहाँ मलाई सबभन्दा ठुलो प्रब्लम के भयो भने मजाक कसले बनाएको प्रहरी साथीहरूले अब एकदम एकदम प्रहरी साथीहरूले डेफिनेटली त्यसमा कुनै शङ्कै छैन किनभने हामीले उनीहरूलाई रक्षक भन्नु पनि भयो एउटा भिडियो हेरेको थिएँ मैले पनि तपाईँले भन्नुभयो भोलि पर्सि त यिनीहरूले मलाई सलाम हान्नु पर्ने मान्छे होइन म मात्रै भनेको प्रतीकात्मक रूपमा हामी जस्ता आन्दोलनकारीहरू हामी जस्ता राजनीतिक कर्मीहरू नै सत्ताको कुर्सीमा पुग्ने हो योगेश भट्टराईले त अन्तर्वार्तामै भन्नुभयो नि हामी ढुङ्गा हानेरै राजनीतिमा आएको होइन मैले त कमसेकम ढुङ्गा हानेको छैन पहिला ढुङ्गा होइन बन्दुक पनि उचालियो होला ढुङ्गा पनि हानियो होला टायर पनि जलाइयो होला नेपाल बन्द पनि गरियो होला म ढाँट्दिनँ लुकाउँदिनँ होइन ढाँटेको कुरा मिल्दैन खुल्ला किताब हो र एउटा कस्तो भयो भने मेरो यो घुँडामा चाहिँ बारम्बार चोट लागिरहेको छ त्यहाँ पनि ए झाङ्गल र झुङ्गल पारेर यति कटबाँसको लट्ठी हान्नुभयो कि जिउभरि तपाईँको सुम्ला 206 हड्डीमध्ये कुन कुन जखम भयो थाहा छैन हड्डी पसली भएको छ र या यो गगन थापाजीले पनि जीवनमा पहिलोचोटि हो कि के हो अलि ठिक ठिकै कुरा राख्नुभएछ नागरिकलाई प्रहरी लगाएर तर्साउन खोज्दैछ भनेर गगनजीले भन्नुभएको छ सायद क्यापिटलाइज गर्न खोजेको होला उहाँले किनभने उहाँ त अब यस्तो हाम्रो पक्षमा बोल्नुभयो उहाँले बोल्ने मात्रै हो लिप सर्भिस हो यति भए पनि अब नहुनु मामा भन्दा के जाति मामा जाति भन्छन् त्यस्तै हो उहाँ कहिले पनि अब सखिन हुनुभयो नवधनाट्य हुनुभयो उहाँ आन्दोलन सान्दोलन आदि इत्यादिमा आउनुहुन्न उहाँकै सिको सिक्नुभयो तपाईँहरूले होइन उहाँ मात्रै होइन उहाँको सिको सिकेर केही अभियन्ताहरू अहिले थानको मानको लाग्नु भएको छ गगन थापाको अर्को पोसे भाइ भनेर उहाँहरू खडा हुनुभएको छ होइन म त्यस्तो उहाँको नाम लिएको होइन अरू धेरै मान्छेहरू छन् र तपाईँ के ख्याल गर्नुहोस् भने हामीले सिकेको होइन गगनजीले चाहिँ हामीबाट आन्दोलन सिकेको म तपाईँलाई स्पष्ट किन भन्छु भने म त जनयुद्धको प्रक्रियामा थिएँ गगनजी जतिखेर बास्केटबल खेल्दै हुनुहुन्थ्यो म त राजनीतिमा एउटा देशको परिवर्तनको मुद्दा लिएर जनयुद्धको प्रक्रियामा हेलिसकेको थिएँ त्यसकारण खैर को के भन्ने कुरा छोडिदिउँ कुण्डकुटा पानी हुन्छ मुन्डु बुद्धि हुन्छ अब म यो घाउमै केन्द्रित रहन्छु घाउमै केन्द्रित रहँदाखेरि के भन्नुभएको छ चिकित्सकले अब कति समय रेस्ट गर्नुपर्छ तपाईँले हुन त हिँडिरहनु भएको छ होइन औषधिहरू के लिइरहनु भएको छ लिइरहनु भएको छ कि छैन यतिको व्यस्त हुनुहुन्छ तपाईँ घाइते भए पनि होइन मैले अहिले आयुर्वेदिक चलाएँ सर मलाई आयुर्वेदिक दबाई एक झोला जति दिनुभएको छ यो के छ भने आज चाहिँ यो भरेतिर ब्यान्डेज खोलेर एकचोटि फेरि त्यो लेपन लगाएर हिमाली औषधि जडीबुटी भन्नुहुन्थ्यो उहाँले बडो राम्रो गरेर मलाई अहिले ठिक गर्दैछ सकेसम्म यो एलोपेथिक अरू दबाई नखाउँ कि भन्ने मेरो चाहना सुरुको दिनमा नि पुण्य सर जसरी सुरुको दिनमा कुराकानी गर्दा तपाईँ पनि घाइते हुनुभएको थियो त्यहाँ धेरै अभियन्ताहरू हुनुहुन्थ्यो तपाईँ पनि हुनुहुन्थ्यो सबै घाइते भयो घाइते हुने पैसा हुनेहरू जति चाहिँ हस्पिटल गए पुण्यजी चाहिँ हस्पिटल कसैले लगेन भनेर पनि त्यहाँ कमेन्टहरू गरेको देखियो नि के थियो वास्तविकता भनिदिनुहोस् त आज ठ्याक्कै त्यस्तै पनि भन्नु हुँदैन फेरि पैसैको अभावले हस्पिटल गएको भन्ने दरिद्रता देखाउनु हुँदैन तर त्यो बेलामा चाहिँ मसँग पैसा थिएन फ्रान्कली स्पिकिङ
यदि मसँग मेरो खल्तीमा अरू बेला हुन्थ्यो, कता कता बाँडिन्थ्यो, खाइन्थ्यो, सकिन्थ्यो, होइन, पैसा गोजीभरि टन्न बोकेर हिँड्ने मान्छे परिएन, त्यो बेलामा मसँग जम्मा जम्मी 300 रुपियाँ थियो होला. अब 300 रुपियाँ हस्पिटल जाने कुरो आएन, कसैले हार गुहार लगाउने कुरो पनि आएन, लौन उपचार गर्दै भनेर भन्ने हाम्रो संस्कार चरित्र पनि होइन. यो घुँडामा चाहिँ मलाई विशेष चोट लागेको र यहाँ यो ढाडमा, र उनीहरूले यति धेरै कटबाँसको लट्ठी हाने कि एकजना साथीको टाउको नै फुट्यो, रक्ताम्बे भयो, मलाई पनि ठ्याक्कै टाउकोमा ताकेर हानेको सन्दीपजी, यहाँ लागिदियो यहाँ. मैले ठ्याक्कै के गरेँ भने, अलिकति हामी आन्दोलनमा अभ्यस्त भएको हुनाले प्रहरीको टाउको र सम्भावित संवेदनशील अङ्गको लौरो छेक्न अथवा छल्ल मलाई आउँछ. मैले ठ्याक्कै के गरेँ भने, टाउको यसरी लुकाएँ र यो ढाड तेर्साइदिएँ अनि यहाँ ठोकेँ. नत्र मेरो टाउको प्रडक्टकै एकदम रगत पछि भयो. त्यस कारण आन्दोलनमा जाँदा कमभन्दा कम लाठी खाने उपाय पनि हामीलाई थाहा छ. अलिकति बताइदिउँ त, आन्दोलन धेरै अहिले होमिएको पाइन्छ, युवाहरू पनि एकदम आक्रोशले, होइन, अब के गर्ने त भन्दा आन्दोलनै गर्ने, माइती घरमै जम्मा हुने भन्छन् नि. आन्दोलनमा तिनवटा कुरा बचाउनुपर्छ, चारवटा. धेरैजना घाइते भएको पनि पाइयो. पहिलो कुरो के छ भने, आन्दोलनमा बचाउनु पर्ने कुरो छाती हो. छाती बचाउन तपाईँ घोप्टिनुपर्छ, पहिलो शर्त. छातीमा तपाईँको चोट लाग्यो भने त्यो एकदमै करङ भाँचिनेदेखि अरू समस्या हुन्छ. तपाईँ घोप्टिदिनु हो भने यो संवेदनशील अङ्गहरू हुन्छ नि, यो अरू अङ्गहरू जो संवेदनशील हुन्छ, गोप्य अङ्गहरू, त्यो पनि बच्छ. तपाईँ घोप्टिदिने हो सबभन्दा ठुलो कुरो. तपाईँले चोट लाग्यो भन्नुभएको थियो, त्यो त्यो चाहिँ होइन, मैले अप्नाएँ. तपाईँ हेर्नु न, म घोप्टिन खोजेको छु नि त. अनि घोप्टिएपछि तपाईँले के गर्ने हो भने, हातलाई यहाँ राख्ने हो, हातलाई यसो राख्नुहोस्. त्यस भएपछि घोप्टिएपछि अब कहाँ हान्ने, टाउको फुटाउनु मिल्दैन. उनीहरूले हान्ने भनेको यो ढाडदेखि यता हो, यहाँ पुट्ठामा हाने पनि खासै ठुलो समस्या हुँदैन. मैले एउटा उपाय दिँदैछु साथीहरूलाई, जस्तो लाठी चार्ज हुन थालो, अब त्यहाँ वेद गीता त पढ्दैनन्, यसरी हान्ने हो गुटुङटुङ, होइन. यो चाहिँ जनयुद्धमा जानुभन्दा अगाडि नै हामीले सिकेका थियौँ के, झ्याम्मै घोप्टिनुहोस्, हुन त कहिलेकाहीँ होस हुँदैन घोप्टिने, होइन, एकछिनपछि चेतना आयो भने पनि पहिला यसो गर्नुहोस्, यसरी घोप्टिहाल्नुहोस्. घोप्टिएपछि के बच्यो भन्दा, यी सारा कुरा जो सबभन्दा संवेदनशील हुन्छ र यो बच्छ, र यहाँ यिनीहरूले हान्न सक्छन् भनेर यसो गरिदिनुहोस्, यसो यसरी घोप्टिनुहोस्, बस तपाईँको यहाँ चोट लाग्छ. यहाँको चोटले चाहिँ तपाईँ जीवनभर अपाङ्ग हुनु पर्दैन कमसेकम, यो कुरा चाहिँ पक्का हो. घाउ चोट पछि निको हुन्छ. अनि कस्तो भने, आजकल प्रहरीले यो ताकि ताकि घुँडा मुनि बढी हान्ने गरेका छ, त्यस कारण घुँडा मुनि, घुँडाको यो भाग छ नि, यति तपाईँले जोगाइदिनु भने यसलाई पाङ्रो भन्छ, या तर तल ऊ भन्छ, छेपारी भन्छ, यो छेपारीलाई पनि जोगाउनु पर्छ सकेसम्म. यो खुस्कियो भने धेरै समस्या हुन्छ, यो पाङ्रो जोगाउने हो. र यस प्रकारले म साथीहरूलाई पनि के भन्छु भने, प्रहरी साथीहरूलाई पनि, संवेदनशील अङ्गमा एक त तपाईँ एक लौरो पनि नहान्नुहोस्, कसरी हुन्छ, भिडलाई धपाउने ल, तपाईँहरू त अब भिड नियन्त्रण गर्नुहुन्छ, के गर्नुहोस्, शान्तिपूर्ण तरिकाले तपाईँहरू धपाउनुहोस्, नत्र तपाईँहरूले यातना दिने कुरामा चाहिँ यो ताकी ताकी टाउकोमा, यो छातीमा बुट बजार्ने आदि इत्यादि नगर्नुहोस्. अब त्यति सजग हुँदाहुँदै मेरो छातीमा बुट बज्भ्यो के ड्याम्मै, अनि म स्वाट्टै सुतिहालेँ. भिडियो हेर्न सक्नुहुन्छ. अनि उनीहरूले यसरी उठाएर कोक्रोमा नानीलाई हल्लाए जस्तो, कोखै कोखै गरे जस्तो पनि गरेका छन्. र यो अनि त्यो अर्को एउटा मैले जोड्न चाहेँ, पानीको फोहराबाट पनि त्यो कस्तो किसिमले उ गर्न सकिन्छ, र अस्तिकै घटनामा पनि त्यहाँ प्लास्टिकको गोली हान्यो भन्ने कुरा छ नि, त्योबाट बच्ने उपाय होइन. प्लास्टिकको गोलीसँग त केही सिप लाग्दैन, त्यसले मान्छे मर्दैन, होइन, त्यो हान्नै नहुने चिज. पानीको फोहराको पनि सबभन्दा ठुलो कुरा, पत्रकार साथीहरूलाई पनि अस्ति पानीको, तपाईँ ठ्याक्कै के गर्नुहोस् भने, पिठ फर्काइदिनुहोस्, पिठी फर्कनु हो भने तपाईँको आँखामा आउँदैन, आँखा ध्वस्त हुनसक्छ एकैचोटि पानीको फोहोर, एउटा आँखा. अर्को चाहिँ यो मैले के पनि देखेको छु भने, तालु हुन्छ नि, यो तालु पानीको फोहराले ठ्याक्कै ठुलो फोहराले तालुमा लगायो भने तपाईँको दिमागलाई ठुलो असर गर्दो रहेछ. र तपाईँ अनि छातीमा लगायो भने पनि त्यो दमकलवाला फोहरा हुन्छ, त्यसले धेरै ठुलो असर गर्छ, अनि संवेदनशील अङ्गलाई पनि त्यसले असर गर्छ. भन्ने बित्तिकै मान्छेको शरीरको बनावट के छ भने, फेसको जुन भाग छ अगाडि, त्यो सबैभन्दा नाजुक खतरनाक, नाक, आँखा, कान, यो हुन्छ नि सबै यी खतरनाक अङ्ग, छाती, मुटु, कलेजो, फोक्सो जम्मै यहीँ हुन्छ नि. पछाडिको भाग के हुन्छ ढाडको भने, ढाडको हड्डीवाला भागहरू हुन्छ, स्पाइनल कर्ड्स हुन्छ, स्पाइनल कर्ड्स बलियो हुन्छ, हतपत त्यो जोखिममा पर्दैन. त्यस कारणले गर्दाखेरि तपाईँ जहाँ जाँदा पनि पिठ्यौँ फर्काउनुहोस्,
यसलाई नेपाली झर्रो भाषामा पिठ्यौँ फर्काएर हिँड्नुहोस् आन्दोलनमा हिँड्दा, यही हो उपाय। अनि अब ठ्याक्कै तपाईँले उपाय भनिरहँदाखेरि चाहिँ धेरै साथीहरू, धेरै अभियन्ताहरू भनौँ, अझ अभियन्ताहरू घाइते पनि हुनुभएको छ, अनि तपाईँ पनि घाइते हुनुभयो, घाइते भइसकेपछि हिरासतमा पनि पर्नुभयो, हिरासतमा के के भयो अलिकति बताइदिनुहुन्छ? अब त्यहाँ अवस्था के भयो भने त्यो दिनकै घटना म तपाईँलाई बताउँछु। अहिले हत्था भयो, एकदमै पीडा भयो, यता बसियो, त्यो उहाँहरू साथीहरू पनि जानुभएको थियो, त्यो एकदमै राम्रो वैद्य हुनुहुँदो रहेछ, हिमाली जडीबुटीसहित एपन लगाएर उपचार गर्ने, त्यसपछि उहाँले त्यहाँ उपचार गरिदिनु हो, राम्रो गर्नुभयो। अनि मैले हेमराजजीको फोन आयो, हेम भाइले के भन्नुभयो भने दाई यता आउनु पऱ्यो, तपाईँको पनि अब हड्डीमा निकै समस्या होला, एकदम चोट छ, आउनु न भन्नुभयो। मैले सामान्यतया उपचार गरेँ, ठिकै छ, त्यहाँ आएर यसो जचाउनु पर्छ जस्तो लागेछ ट्रमामा भनेर म ट्रमामा गएँ। गइसकेपछि त ओहो, त्यहाँ त रणसङ्ग्राम, प्रहरी र प्रदर्शनकारीको बिचमा ठुलो रणसङ्ग्रामको स्थिति पो देखेँ मैले। र म त्यहाँ बसिरहेको थिएँ, बसिरहँदा त एक्कासी आएर यसो सञ्चारकर्मीहरूसँग दुई बात पनि गरियो, दुई चार बात गरिसकेपछि एक्कासी आएर प्रहरीले त मलाई एकदम हिँड्न, आज त यस्तो अवस्था छ, त्यो दिन आलो घाउमा मलाई कस्तो पीडा थियो होला, हिँड्न सकिरहेको थिइनँ, अनि मेरो प्रिय मित्र पिकेजीले बाइकमा लिफ्ट दिएर ल्याउँछु भन्नुभएको थियो, म उहाँसँग कुरा गर्दै थिएँ, सर बाइकमा जान बडो प्रब्लम पर्ला, केही गाडी भए हुन्थ्यो, के गर्न सकिन्छ भनेर उहाँसँग काने खुसी गर्दै थिएँ। उहाँले पनि केही उपाय लगाउन सकिन्छ कि, दिपेन्द्र कणेलजीसँग फोन गर्ने कि भन्ने खालको कुरा हुँदै थियो। हुँदा हुँदै त प्रहरी आएर त च्याप्प फेरि यहीँसम्म मरणासन्न बनाएर, अनि त्यसपछि लजाउँ भन्यो। अनि मैले त सोचेँ, अनि त्यहाँ इन्सपेक्टर कि डिएसपी दर्जा मलाई थाहा भएन, ठ्याक्कै जे होस् अफिसर हो, ल सर त्यहाँ भ्यानमा बसो, तपाईँहरू लगिदिने भन्नुभयो। मैले सोचेँ अब लगिदिने भयो, घरमा ढुङ्गा खोज्दा देउतै मिल्यो भने जस्तो भयो, होइन हुन्छ त भनेर म त सोझो मान्छे होइन, लपन छपन जान्दिनँ, त्यसलाई बेला थाहा छैन, यसो रुत्त कति साथीहरू त भागि पनि सकेछन् त्यहाँबाट, यसो पुलिसले धेरै भिड नियन्त्रण गर्नु कि मान्छे हेर्नु भने जस्तो थियो, भ्यानमा एक्लै पनि छोडिदिएको थियो, यदि शङ्का लागेको थियो भने बिस्तारै ओर्लेर सुरुक्कै हिँडेको भए कसैले समाउन सक्दैन थियो। अब मैले सोचेँ यिनीहरूले त घरै पुऱ्याइदिन्छन् होला, त नि घाइतेलाई अब यिनीहरूलाई पनि रिग्रेट भयो होला, पश्चाताप भयो होला, घाइते बनायौँ भन्ने होला, अब उपचार पनि गराइदिन्छन् कि न भन्ने पनि भयो मलाई त, यो पुलिसहरूको पनि हस्पिटल होला के होला भन्ने लाग्यो। अनि यसो आउँदै जाँदा त अब हेम पनि हुनुहुन्छ, म पनि छु, मैले सोचेँ सबैलाई घर घरमा पुऱ्याइदिने होला, घाइतेहरू नै थिए त्यहाँ प्राय भन्ने सोचेको त दरबार मार्गतिर ल कफीको तल तल लगाएको थियो, अब त्यहाँ राम्रा राम्रा कफी सप छन्, अफिसरै आएको छ, लु अब कफी विथ अफिसर हुने भयो, आज कफी सफी खाएर जाने भयो। अनि मैले भने के कफीतिर लान थाल्नुभयो कि क्या भने अँ भन्छन् फेरि, हो भने हो कफी खुवाएर पठाउने यो सरलाई भने, स्वाट प्रहरी चौक, मलाई साँच्ची भनेको त्यहाँ चौकी छ भन्ने थाहा थिएन, चौकीभित्र उसले अनि हेमजीले भन्नुभयो ल ल्यायो भरे छोडिहाल्छ सर भन्यो, ल सरहरू अब कफी यतै खाने भने, कस्तो चिप्लो कुरो, म त कस्तो सोझो मोरो है, लटपटिएँ के कुरा, झिङ्गा मोहमा लटपटिए जस्तै भयो, अब के छोड्थ्यो भित्र लगेर राख्यो, र हामीले एउटा विश्व प्रतिज्ञा गऱ्यौँ, हामीलाई तपाईँहरूले चोटपटक घाउ उपहार दिनुभयो, यस्तो खजा बनाइदिनु भयो, खोल्च्याङ खोल्च्याङ हिँड्ने, कति दिनसम्म के हुने हो, आज हामीले मजासँग खसीको अथवा केहीको सुप खाएर अनि आराम गरेर यस्तो हड्डी पसली भएको छ, तपाईँहरूको कारण यातना पाएको छौँ, हिरासत होइन राम्रो ओछ्यानमा पनि निदाउन नसकिने अवस्था छ, यस्तो ठाउँमा मच्छड र उडुसको संयुक्त मोर्चा भएको ठाउँमा तपाईँहरूले ल्याउने हो त भनेर मैले भने, अब के गर्ने सर, माथिको आदेश भन्छन्, अब लाचार छन् होइन, रात अनि यातना त्यस्तो दुर्व्यवहार केही पनि भएन, केही पनि भएन, त्यहाँ डिएसपीजीको चाहिँ बर्थडे रे त्यो दिन, अनि लौ मासु खाउँ है सर, अब हामीले बन्दोबस्त गरेका छौँ भन्नुभयो, हामी जल पनि ग्राउन्ड गर्दैनौँ भनेर सेलिब्रेटी बस्नुभयो। हामीले चाहिँ कमसेकम के भन्यो भने अक्सर पानी खाने चलन छ, हामी चाहिँ पानी खान्छौँ भनेर हेमजी र मैले हामीले त्यो भाइहरूले पानी खायौँ, सेलिब्रेटीहरूले मुनाजी अब खुसीजी उहाँहरूले केही पनि खानु भएन, मैले उहाँहरूलाई भनेको थिएँ हामी विचारमा फरक छौँ, तपाईँहरू अलग विचारको, म नेकपाको एउटा देशभक्त कार्यकर्ता हुँ, नेता हुँ, त्यसकारण विचार फरक होला, कुलमानजीलाई पुनर्स्थापित गर्नुपर्छ, उज्यालो नेपालको सपना साकार बनाउने कुलमानजीको जुन महान ध्येय छ त्यो उहाँले पुरा गर्नु हो र उहाँलाई पुनः कार्यकारी निर्देशक नियुक्त गर्नुपर्छ भन्ने हाम्रो एउटै लक्ष्य हो भनेर हामी त्यहाँ एकछिन गऱ्यौँ। र भोलिपल्ट बिहान के, अनि राति हेर्नुहोस् है,
दस एघार बजे राति त हामीलाई हत्कडी लगाइहालो, अब डेन्जर भयो। हुन त अब क्याप्टेन एकेबहादुर थापालाई पनि त्यस्तै समयमा जेलबाट निकालेको थियो अरे, अब हामीलाई क्याप्टेन यज्ञ त बनाउनु सक्दैन अहिलेको समयमा। त्यति त हामी ढुक्क छौँ, कमसेकम मिडियाले खिचेको छ, सबै गरेका छ। तैपनि अब रातको समयमा हत्कडी लगाएर निकाल्नु भने चान्चुनी कुरो चाहिँ मानिँदैन फेरि, कहाँ लाने पनि भन्दैन। एकैचोटि वीर हस्पिटल लग्यो अनि मैले ठट्टा गरेँ, होइन तपाईँहरूले केस पाउनु भएन कि क्या हो? केस नपाएको भए मैले अघि भर्खर हिरासतमा चारवटा मच्छड मारेँ, म त हत्यारा हो नि त, ज्यान केस टोक्नुहोस् न भने हाँस्न थाल्यो। अनि त्यहाँ सहीले के भन्नु भने, पुण्यजी तपाईँलाई यस्तै अवस्थामा, म तपाईँको फ्यान, यस्तै अवस्थामा पो भेटियो, गाउँ के गर्ने भनेर उहाँले हेरेको भिडियोको पनि कमेन्ट दिनुभयो। अनि भित्र गएपछि त एउटा कस्तो मान्छे छ हस्पिटलभित्र, हेलो यता आऊ नि त, जाँड खाएको छ कि छैन, अब यस्तो पनि कुनै प्रश्न हो, मुख सुहौँ भने जस्तो गर्छ। अनि त्यो चाहिँ के रहेछ भने फर्मालिटिज रहेछ, अब नभएको पैसा पनि 250 चुना लायो हामीलाई पर व्यक्ति 250 तिरेर। अब के गरे हो, केही चेक पनि छैन, केही पनि छैन, ड्याम ड्याम छाप छाप ठोक्छ। कोरोना टेस्ट गर्यो, टेस्ट रे क्या त्यो, अनि ल्याब चाहिँ लगा, त्यस्तो केही टेस्ट हुन्छ? यो पोल खोल्नुपर्छ, यो के हो, यो हस्पिटलले गरेको के लगेको छ? अनि फर्मालिटिज भए 250 चुना लगाएको छ, अनि केही पनि छैन, ल पिसिआर टेस्ट भनेको छ, कोरोना टेस्ट भने त्यो केही पनि होइन रहेछ, यस्तो नाटक नौटङ्गी नगरौँ, टेस्ट गर्नु छ भने असली भयो गर्नुहोस्। यो कुरो हामी गएर वीर हस्पिटल जुनसुकै, म योभन्दा अगाडिको हिरासतमा गर्नुहुन्छ, यो हिरासतमा पर्दा यो चलाउनु पर्ने भइसक्यो, योभन्दा अगाडि यो पैसा कमाउने मिल्यो कि, योभन्दा अगाडि हिरासतमा पर्दा पनि सोह्र खुट्टीमा त्यस्तै भयो। मैले त सोधेँ के तपाईँहरू टेस्ट गर्ने भने, सबै यस्तै हो, यो यस्तै यताउता, यो एउटा फर्मालिटी हो, चुप लाग्यो, ए यस्तै हो सर भने के, यहाँ पनि त्यस्तै छ। हामी जस्तो मान्छेको अगाडि यस्तो ढाँटछल नाटक गरिन्छ भने यो के हो? अब यसको जवाब पनि हामी खोज्छौँ। ठिक छ, अब अन्तिमतिर पनि छौँ हामी पुण्यजी, होइन अब सडकमै उत्रिनुभयो, कुलमान घिसिङलाई पुननियुक्ति गर्नुपर्छ भनेर धेरै अभियन्ताहरू पनि उत्रिए, तर कुलमान घिसिङले आफैले विज्ञप्ति नै जारी गर्नुभयो, सडकमा उत्रिनु पर्दैन है मेरो लागि, सडकमा उत्रिने काम बन्द गरौँ भनेर भनिसकेपछि, त्यो उहाँको विज्ञप्ति आएर तपाईँहरू सडकमा नउत्रिनु भएको हो कि, अब त्यो लाठी भाटा खाएर यस्तो अवस्था आइसकेपछि नउत्रिनु भएको कि, अझै पनि सडकमा कार्यक्रम छ तपाईँ? यस्तो छ, कुलबानजीले स्पष्ट रूपमा भन्नुभएको, त्योभन्दा विज्ञप्ति निकाल्नुभन्दा अगाडि पनि टेलिफोन कन्भर्सेसनमा केही च्यानलहरूले खिचेका छन्, पुण्यजी तपाईँहरू कृपया आन्दोलनमा नआइदिनुहोस् भन्नुभएकै हो। र उहाँको त्यो भनाइलाई हामी यस मानेमा सम्मान गर्छौँ कि कोभिड-19 कहरमा, कोरोनाको कहरमा, रोगको महामारीको बेलामा उहाँले आफ्नो पक्षमा आएर कसैले टाउको फुटाइदिउन्, कोही घाइते हुन् भनेर त्यो पटक्कै कामना गर्नुहुन्न, त्यो उहाँको ग्रेटनेस हो, महानता हो। दोस्रो कुरो के छ भने, अब हामीले यो जुन ढङ्गको अहिले रोगसँग जुधिरहेका छौँ, भोगसँग जुधिरहेका छौँ, गरिबीसँग जुधिरहेका छौँ, र हामी सडकमा आउनुको मकसद के हो भने, एउटा उद्देश्यसहित आएका हौँ, यो म त आन्दोलन पनि भन्दिनँ, एउटा दबाब हो, एउटा निवेदन हो सरकारलाई, त्यस कारणले गर्दाखेरि गर्ने अपोइन्टमेन्ट भनेको सरकारले हो। कुलमानजीले के बुझ्नु भएको छ भने, वितण्डा र अराजकतामा देश नजाओस्, भाँड भैलोमा नजाओस् भन्ने उहाँको चाहना छ। अर्को चाहिँ मलाई के लाग्छ भने, उहाँले विज्ञप्ति निकाल्नुको कारण यस्तो पनि हुनसक्छ कि, उहाँ खुदै सरकारसँग संवादमा हुनुहुन्छ र उहाँलाई त्यो वा त्योभन्दा ठुलो पदको निम्ति सरकारले गोल्डन अफर गर्दैछ र त्यसको लागि उहाँ अलरेडी कन्भिन्स्ड भइसक्नु भएको हुनसक्छ र अराजकतावादी र वितण्डवादीले धमिलो पानीमा माछा नमारुन् भन्ने उहाँको चाहना हुनसक्छ। हामी जस्तो संयमित, हामी जस्तो सबै सिस्टम मर्यादित त सबै छैनन्। र यसमा मैले के देखेँ अर्को कुरा भने, जस्तो यो आन्दोलनको विषयलाई चाहिँ संविधान दिवसलाई लक्षित गरेर गरिएको भन्न मिलेन, कसैले कालो दिवसको रूपमा मनाइरहँदाखेरि, अनि हामी पक्नुहोस् है, हामी सडकमा नआउनुको अर्को कारण अहिले पिटाइ चुटाइ पनि हो, अहिले तत्काल घाउमाथि घाउ, खातमाथि खात थप्नु पनि हुँदैन। र अब मलाई के लाग्यो भने, लगभग सिम्बोलिक रूपमा हामीले एउटा आवाज बुलन्द गऱ्यौँ, तर अब यसले नै काफी छ नि, यही कुरो काफी छ। र त्यसमा के छ भने, रोगलाई पनि ध्यानमा दिनुपर्छ। र तपाईँले के भन्नुभयो, कालो के भन्नुभयो, कालो दिवसको रूपमा संविधान दिवस जुन छ, कालो दिनको रूपमा मनाउँदै गर्दा त्यहाँ राजावादीहरू र समाजवादी पार्टीले पनि जुन विज्ञप्ति नै जारी गरेर भनिसकेको अवस्थामा चाहिँ, 3 गते अगाडि जुन क्रियाकलाप देखियो त्यो 3 गते पछाडि देखिएन होइन। अब सार्वजनिक रूपमा अतिवादीहरू, राजावादी भनौँ वा यो सङ्घीय समाजवादीवालाहरू, यो संविधानलाई कालो भन्छन् अथवा यसलाई निकृष्टतम दर्जा दिन्छन्,
त्यसलाई हामी घोर निन्दा भर्सना गर्छौँ। हाम्रै रगत आँसु पसिना लगानी भएर यस्तै आन्दोलनमा भिडेका थियौँ 62-63 मा। विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्विट एन्ड टियर लगानी गरेर ल्याएको अमूल्य संविधान यो एकदम फर्स्ट क्लास छ, अमूल्य छ, संसारकै सबभन्दा राम्रो भनेर पनि मैले भनेको छैन। यसमा एमेन्डमेन्टको गुन्जास हुन्छ, यसलाई सिजरिङ गर्नु हुँदैन, यसलाई जगाउनु हुँदैन, यसलाई गरिमामय बनाउनुपर्छ, भव्य बनाउनुपर्छ, अझ रचनात्मक बनाउनुपर्छ, जनमुखी बनाउनुपर्छ, जनपक्षीय बनाउनुपर्छ भनेर त हामीले निरन्तर भनेका छौँ। यसमा यति मात्रै म तपाईँलाई भन्न चाहन्छु कि यो मेसोमा संविधान हिजो हामीलाई थुनेको भए एउटा म्यासेज के जान्थ्यो भने हामी त भोक हडतालमा थियौँ सर, 18 घन्टासम्म केही नखाइकन हामी बस्यौँ। हामी के भन्थ्यौँ भने संविधान दिवसमा मैनबत्ती जलाउने अवसर पनि दिइएन भनेर हामी त एकदमै सञ्चार माध्यममा, पछि त कुनै न कुनै दिन त छुट्थ्यौँ। हामीलाई सदाको निम्ति माओली गएका भान्जाहरू होइनौँ, हामी त छुटेर आउँथ्यौँ, त्यो म्यासेज हामी दिन्थ्यौँ। यहाँले महत्त्वपूर्ण समय र संवाद हस्, धेरै धेरै धन्यवाद।